मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर इन एडभान्स। म विक्रम थापा प्रोजेक्ट लाइफ दार्जिलिङबाट आएको। अन्तखेरि हाम्रो यहाँ आउनुको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि अहिले हालैमै गान्तोकमा फर्स्ट एडिसन अफ गान्तोक हिल म्याराथन भएको थियो। त्यसमा हाम्रो 14 जना पार्टिसिपेन्ट्सले प्रोजेक्ट लाइफ दार्जिलिङबाट 14 जना पार्टिसिपेन्टले पार्टिसिपेट गर्नुभएको थियो। देयर वाज 6 मेल एन्ड 7 फिमेल आउट अफ 450 पार्टिसिपेन्ट्स अल टुगेदर। 450 जना पार्टिसिपेन्ट्स थियो। त्यहाँभरिमा चाहिँ 6 जना मेल र 8 जना फिमेल चाहिँ हाम्रोबाट इन टोटल 14 पार्टिसिपेन्ट्स वर देयर। सो त्यसमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ देयर वर डिफ्रेन्ट एज क्याटेगोरिज फ्रम 18 to 35, 35 to under 45 and 45 and above। त्यसमा मेल एन्ड फिमेल क्याटेगोरी चाहिँ छुट्याइएको थियो। त्यसमा चाहिँ हाम्रो ग्रुपहरू चाहिँ जुन चाहिँ हाम्रो बहिनीहरू छ उहाँहरूमा चाहिँ 35 to under 45 को क्याटेगोरीमा चाहिँ 3 जनाले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको छ। 3 जनामा एकजना चाहिँ मिसेस अनुराधा गुरुङ, श्रीमती अनुराधा गुरुङ, उहाँले चाहिँ 3rd पोजिसन सेक्युर गर्नुभएको छ विथ टाइमिङ 2 hours 4 minutes and 33 seconds। त्यसरी नै अर्को हाम्रो यहाँ शुक्लमा बहिनी हुनुहुन्छ, उहाँले 6th पोजिसन लिनुभएको छ विथ टाइमिङ 2 hours 16 minutes and 5 seconds। र लास्टली रेणु राणा 8th पोजिसनमा ल्याउनु भएको छ। उहाँको टाइमिङ छ 2 hours 30 minutes and 29 seconds। र यो चाहिँ लेडिज क्याटेगोरिजमा भयो। फिमेल क्याटेगोरीमा 35 to under 45। त्यसरी नै हाम्रो 45 and above क्याटेगोरीमा पनि फिमेल क्याटेगोरीमा पनि श्रीमती लाक्पा डोमा उहाँ हुनुहुन्छ, उहाँले पनि 10th पोजिसन लिनुभएको छ। र सिमिलरली 35 to under 45 मेल क्याटेगोरी, 35 to under 45 मेल क्याटेगोरीमा चाहिँ म विक्रम थापा म चाहिँ 8th पोजिसन ल्याउन सकेको छु। अन्तखेरि अब हामीले खासमा चाहिँ यो अब यो फर्स्टै पोजिसन त आउनु सकेन, तर 3rd पोजिसनमा आउँदा पनि हामीले किन यति साह्रो अब प्रेस रिलिजहरू गरेर किन अगाडि आएको भन्दाखेरि चाहिँ अब हामीले देख्नुमा चाहिँ के हुन्छ भन्दाखेरि अब नर्सरीको नानीलाई क्लास 5 को एक्जाम दिनु र क्लास 5 को नानीलाई 5 को एक्जाम दिनुमा अलिकति कम्पेयर गर्दाखेरि चाहिँ के कस्तो हुन्छ भने हामी चाहिँ नर्सरीको नानीहरू जस्तो हो। किनकि हाम्रो यो प्रोजेक्ट लाइफ दार्जिलिङ खोलेको चाहिँ इट वाज फर्मड अन 1st of June 2020। 2020 1st of June चाहिँ हामीले स्टार्ट गरेको हो। र अहिले कति पनि महिना भएको छैन हामी यो उसमा आएको, सरी करेक्सन 2021 हैन। अन्त त्यसै कारण चाहिँ हामीले सानो समयमा पनि यत्रो ठुलो एचिभमेन्ट गर्नु सक्यो हैन। भर्खरको हाम्रो बहिनीहरू पनि अब यहाँ आएर अब 3rd पोजिसनसम्म एउटा इन्टरनेसनली सर्टिफाइड म्याराथन जुन चाहिँ चिप टाइमिङले गरेको हुन्छ। यो चिप टाइमिङमा चाहिँ तपाईँले एउटा कुनै पनि मान्छेले आएर एउटा रेकर्ड बनिन्छ भने त्यो इन्टरनेसनली भ्यालिड हुन्छ। र त्यस्तो ठुलो म्याराथनमा पनि हाम्रो बहिनीहरूले हाम्रो पार्टी मेम्बर्सहरूले चाहिँ यो 3rd पोजिसनसम्म आउनु सक्दाखेरि चाहिँ हामी एउटा गर्व लागेर चाहिँ हामी यो सानो प्रेस रिलिज तपाईँलाई दिन गइरहेको छौँ। यो पोजिसनमा तपाईँहरू जति पनि आउनुभयो नि यसमा तपाईँहरूले के पाउनुभयो त्यो पोजिसनमा? अब 1st, 2nd, 3rdसम्म खालि थियो उहाँहरूको होइन। 1st, 2nd, 3rdमा चाहिँ 3rd पोजिसनलाई चाहिँ क्यास मनी छ, क्यास प्राइज छ। र उहाँले आई थिङ्क 5,000 चाहिँ पाउनुहुन्छ होला क्यास प्राइज। र फिनिसर मेडल्स, टी सर्ट, अन्तखेरि योगा म्याट्सहरू त सबैले नै जसले पनि फिनिस गर्नु सक्नुभयो उहाँहरूले लिनुभएको छ। नमस्ते, म अनुराधा गुरुङ। म चाहिँ यहाँनिर प्रोजेक्ट लाइफको एउटा मेम्बर हो। मैले चाहिँ यो उसमा चाहिँ अब आजभन्दा लगभग 1 वर्षदेखि मैले चाहिँ स्टार्ट गरेको। बिस्तारै बिस्तारै मेरो यहाँ हस्बेन्ड हुनुहुन्छ विनोद राणा, उहाँसँग बिस्तारै बिस्तारै रन गर्दाखेरि चाहिँ एक दिन हाम्रो यहाँ विक्रम दादा सर हुनुहुन्छ, सर भने हुन्छ दादा भने हुन्छ, उहाँलाई भेटेर चाहिँ अब एउटा हामी कुद्दै गरेको देख्दाखेरि चाहिँ उहाँले हामी सबैलाई भेला गरेर चाहिँ एउटा ग्रुप प्रोजेक्ट लाइफ अफ दार्जिलिङ भनेर एउटा ग्रुप फर्म गरिदिनु भएको छ। त्यसमा चाहिँ हामी अहिले के गर्छौँ भने सबैजनाले डेली अर्ली मर्निङको वक अब हामी कति कुदेँ त्यसो चाहिँ अब हामीले हालेर ग्रुपमा होइन त्यो एउटा मोटिभेट। अब आज कति गान्तोकमा जब कुद्नुभयो है कुन पोजिसनमा भयो? म 3rd पोजिसनमा है। कतिजनामा चाहिँ 3rd पोजिसनमा भयो? हाम्रोमा चाहिँ एज क्याटेगोरी थियो, त्यसमा चाहिँ 35 अबभ टु अन्डर 44मा चाहिँ म 3rd पोजिसनमा आएँ। त्यसमा चाहिँ कति थियो त्यो चाहिँ हामीलाई चाहिँ अलिक थाहा भएन कि कति त्यहाँ। उहाँबाट चाहिँ हामीलाई एउटा मेडल दिनुभएको छ, टी सर्ट अनि योगा मेटहरू अनि मनी प्राइज।
प्राइजमा भर्खर सिक्दै गरेको रनर्सहरू जुन नानीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने अब त्यसै हामी अहिले विशेष गरी अहिले लकडाउनमा चाहिँ हामी सबैजना घरमा त्यसै वेस्ट अब टाइम वेस्ट भइरहेको छ। नानीहरू हेऱ्यो फोनहरू मात्रै फोनपट्टि ज्यादा ध्यान दिइरहेको छ। त्यसमा चाहिँ त्यो टाइम चाहिँ जुन चाहिँ हामीले फोनलाई दिँदैछौँ त्यो टाइम चाहिँ हामी अलिकति हेल्थ हाम्रो फिटनेसको लागि चाहिँ अब उनीहरू पनि बिहान कम अब कमसेकम टाइम आधा घन्टा 1 घन्टा त्यस्तो चाहिँ अलिकति भए पनि वकहरू गरोस्, त्यो रनिङहरू गरोस् भन्न चाहन्छु। एक्चुअली तपाईँले यो क्लब भन्नुहुँदैछ, यो हाम्रो नाम चाहिँ प्रोजेक्ट लाइफ हो, तर बट दिस इज नट अ क्लब, दिस इज नट अ रेजिस्टर्ड बडी अल्सो होइन। यो चाहिँ खालि के हो भन्दाखेरि यो चाहिँ इट्स जस्ट अ सोसल सपोर्ट सिस्टम होइन। हामीले के गर्छ भन्दाखेरि एउटा सानो वाट्सएप ग्रुप खोलेको छ, त्यसमा हामीले अरूलाई जोइन गराएर होइन बिहान के गर्नु भने खालि के गर्नु कुद्नु खालि सिकाउँछौँ, जस्ट टु गेट अप अर्ली एन्ड रन होइन। यो प्रोजेक्ट लाइफले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ कसरी चाहिँ अरूलाई मोटिभेट गर्नु, अरूको ट्रान्सफर्मेसन देखाएर होइन, कसरी आफ्नो लाइफ डिसिप्लिनमा राख्नु, कसरी सुत्नु, कसरी उठ्नु, कसरी खानु, कसरी आफूलाई चाहिँ नराम्रो कुरोदेखिको जोगाउनु, यति नै हाम्रो यो छ। यो चाहिँ कुनै त्यस्तो खालको अब रेजिस्टर्ड बडी पनि छैन, कुनै क्लब पनि होइन, एउटा वाट्सएप ग्रुप हो जसमा चाहिँ हामी सबैजना आएर चाहिँ ग्रुप रन्सहरू गर्छौँ होइन। अन्त यो प्रोजेक्ट लाइफ चाहिँ कस्तो छ भने यो चाहिँ एक्चुअली इट वाज फाउन्ड बाई डाक्टर सुदर्शन तामाङ इन 2020 र यो चाहिँ पेन्डेमिकको टाइममा मान्छेहरू जब एकदम फ्रस्ट्रेसन भयो, कामहरू नपाएर त्यस्तो भएको थियो, त्यही भएर चाहिँ अलिकति हेल्थ कन्सियसको लागि आफूलाई बढाउनुको लागि चाहिँ प्रोजेक्ट लाइफ चाहिँ डाक्टर सुदर्शन तामाङ हि इज द assistant professor of Sikkim University and presently working in chemistry department. He is the lyricist of Mantra band also, and he is a runner, he is an athlete. र उहाँको अब प्रोफाइल भन्यो भने त अब कति हुन्छ हो, तर उहाँले फर्म गर्नुभएको 2020 मा, मैले चाहिँ 2020 को नोभेम्बरमा जोइन गरेको, 2020 को नोभेम्बरमा प्रोजेक्ट लाइफ जोइन गरेँ गान्तोकमा। र अहिले चाहिँ हामीले के भन्छ जुन 2021 मा चाहिँ हामीले सानो एउटा ग्रुप अर्गनाइज गरेको थियौँ, रनिङ ग्रुप, जसलाई चाहिँ हामी ह्याप्पी रनर्स भनेर भनेको थियौँ। तर पछि चाहिँ के भयो भन्दाखेरि त्यो ह्याप्पी रनर्स चाहिँ इट गट मर्ज टु प्रोजेक्ट लाइफ itself, and we named it as Project Life Darjeeling. र प्रोजेक्ट लाइफ दार्जिलिङ चाहिँ अब यसरी फर्म भएको छ। अहिले प्रोजेक्ट लाइफमा हो हेऱ्यो भने चाहिँ वी हेभ मोर देन 100 मेम्बर्स, एन्ड इन प्रोजेक्ट लाइफ दार्जिलिङ वी हेभ अराउन्ड 30 मेम्बर्स। नो वी हेभ प्रोजेक्ट लाइफ को पनि तपाईँको फेसबुक पेज छ, वी हेभ प्रोजेक्ट लाइफ दार्जिलिङको पनि एउटा सानो फेसबुक पेज छ है। अन्त प्रोजेक्ट लाइफ दार्जिलिङमा चाहिँ के चाहिँ गर्छ, वाट वी डु इन प्रोजेक्ट लाइफ भन्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि मर्निङ ग्रुप रन्सहरू गर्छौँ होइन, बिहान उठेर गर्छौँ। बर्थडे रन, कसैको बर्थडे छ भने हामी बर्थडे उहाँलाई डेडिकेट गरेर बर्थडे रन कुदिन्छौँ, लङ रनहरू गरिदिन्छौँ होइन। अन्तखेरि एकअर्कालाई हामीले के गर्छौँ, मोटिभेट गर्छौँ कस्तो प्रकारले हुन्छ ट्रान्सफर्मेसन गरेर। कोही अलिक मान्छे अलिक अनहेल्दी, अलिक ओबेसिटी ज्यादा भएको छैन, आउनुहोस् यसरी कुद्नुहोस्, हाम्रो साथीहरू कुदेर यस्तो भयो भनेर हामी गर्ने गर्छौँ होइन। हामी कुनै वी आर नट प्रोफेसनल रनर्स, हाम्रो कुनै प्रोफेसनल रनिङ ट्रेनिङ सेन्टर पनि छैन, तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी प्रोफेसनल ले कस्तो प्रकारको ट्रेनिङ्सहरू प्याटर्नहरू फलो गर्छ त्यो हामी सिकाउने गर्छौँ। हामीले बुझेर सिकेर युट्युबहरू हेरेर कोचेसहरूकोबाट है। अन्तखेरि अब प्रोफेसनल रनिङमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ रनिङ्स हुन्छ होइन। रनिङ्सहरूमा पनि तपाईँको थुप्रै किसिमको रनिङ्स हुन्छ नि त। कोही अब 100 मिटर्स 400 मिटर्सको हुन्छ, कोही हाफ म्याराथन हुन्छ, कोही फुल म्याराथन हुन्छ, कोही अल्ट्रा रनिङ हुन्छ, कोही स्टेडियम रन्स हुन्छ, कोही ट्रेल रन्स हुन्छ, डिफ्रेन्ट काइन्ड्स अफ रनिङ्स हुन्छ। र त्यसमा चाहिँ हामी युजली यहाँनिर चाहिँ हामी के गर्छौँ भन्दाखेरि लङ रन्सहरूको लागि प्र्याक्टिस गर्छौँ। लङ रन्सको लागि प्र्याक्टिस पनि थुप्रै किसिमले गरिन्छ। देयर आर डिफ्रेन्ट टाइप्स अफ ट्रेनिङ्स लाइक नम्बर 1 मा हेऱ्यो भने तपाईँको स्लो डिस्टेन्स रनिङ हुन्छ होइन। युजली चाहिँ हामी सन्डेतिर गर्छौँ। सन्डे चाहिँ हामी ग्रुप बनाएर छुट्टीको दिनमा लङ रन होइन 21 किलोमिटर्स, कोही बेला 42 किलोमिटर्सहरू पनि गर्छौँ। कोही बेला हामी यहाँबाट खरसाङ गयौँ, कोही बेला यहाँबाट बागवटा गयौँ, कोही बेला तिनदारे गयो, कोही बेला मिरिक गयो, त्यस्तो प्रकारको लङ रन्सहरू हामी ग्रुप रनको लागि गर्छौँ, फन रन टाइपको। अरू हामी के गर्छौँ भने स्पिड ट्रेनिङ गर्छौँ, सर्ट डिस्टेन्समा छिट्टो कुद्ने स्पिड ट्रेनिङ गर्छौँ। अरू हाम्रो के गर्छौँ हिल रिपेस भनेको चाहिँ उकालो ओह्रालोमा ट्रेनिङहरू गर्छौँ। हामी टेम्पो रन्सहरू गर्छौँ, हामी स्प्रिन्ट्सहरू गर्छौँ, हामी फाटले ट्रेनिङ्सहरू गर्छौँ। हामी आउनुभन्दा म्याराथनहरू आउनुभन्दाखेरि टेम्परिङ कसरी गर्छ त्यो कुराहरू हामीले बुझ्छौँ होइन। अन्तखेरि यस्तो प्रकारले चाहिँ हामीले अब प्रोजेक्ट लाइफहरूलाई हामीले गर्दै चाहिँ हामीमा धेरै मेम्बर्सहरू सर्ट मोमेन्टमा पनि मेम्बर्सहरू बढ्दै जानु थाल्यो।
चेन्जेसहरू आउँदै थाल्नु थाल्यो मान्छेहरू मोटोदेखिको दुब्लो हुन थाल्यो के भन्छ आफूलाई के भन्छ फिट पाउनु थाल्यो होइन आफूलाई खुसी पाउनु थाल्यो यही कुरोहरू लिएर चाहिँ हामीले यहाँ प्रोजेक्ट लाइफ गर्दैछौँ र यस्तो गर्दा गर्दा चाहिँ हामीले यहाँ हाम्रो बहिनीले चाहिँ 3rd पोजिसन ल्याउनु सकेर चाहिँ हामी एकदमै खुसी छौँ गर्व छौँ र हाम्रो दार्जिलिङलाई पनि अब फिट एन्ड फिटनेसको पट्टि कुछ गर्नु सक्छौँ भनेर चाहिँ हामी यहाँबाट एउटा इक्जाम्पल एज अ इक्जाम्पल उहाँको 3rd नै भए पनि फर्स्ट त भएन होइन तर 3rd पनि भएर पनि सर्ट टाइममा यतिको इम्प्रुभमेन्ट गर्नु सक्यो भनेर चाहिँ उहाँको एचिभमेन्टलाई चाहिँ अलिकति हामीले हाइलाइट गरेको होइन सब अरूले पनि देखोस् मोटिभेट गरोस् इक्जाम्पल होस् सेट होस् भनेर चाहिँ हामीले यो गरेको